कार्यक्रममा जोडिनुहोलाहरूको परिचय कार्यक्रममा जोडिनका लागि तपाईँ अनुरोध गर्दछु। खेलकुद समाचार ठुला सङ्ख्याहरू तपाईँका आउनु त कृपया खेलाडीको सृजनात्मक कार्यक्रममा जोडिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी तारा संयोजक विनोद सञ्जाल तपाईँ पनि परिचय कार्यक्रममा जोडिनका लागि अनुरोध गर्दछ। त्यो त अर्को तिमीलाई भन्नु उनी लिएको आउँछ एकदम म गल्ती गरेर ऊ के रे अब हाम्रो फाइनल चाहिँ बोहरा गाउँ वर्सेस रुम्बा फोटो सेसन कार्यक्रम रहेछ है। र तपाईँ हाम्रो माझमा अब फोटो सेसन कार्यक्रम सकिसकेको छ भने अब तपाईँ हाम्रो माझमा वातावरण संरक्षणमा बोरे गाउँ पुरुष नारीगुरा सेवा क्लब मेटीको बिचमा पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन हुन लागिरहेको छ। विकल रूपमा हामीले बागलुङ र मर्तीका सञ्चालन गर्नको लागि दुवै टिमको हात मिलाउने कार्यक्रम आदरणीय दर्शक बन्धुहरू खबरहरू लगत्तै ऐतिहासिक जेतेबाट मेला यो सुनेवा क्लब मार्मेलालाई आयोजन गरेको कार्यक्रम थुप्रै थुप्रै टिमहरूलाई पछि पार्दै फाइनल राउन्डमा प्रवेश गर्न सफल भएका वातावरण संरक्षण मच भरगाउँ वर्सेस नारीगुरा सेवा क्लब रुमा म्याल्टीको बिचमा अत्यन्त प्रतिस्पर्धात्मक खेल सञ्चालन हुन गइरहेको छ। यो फाइनल खेल सञ्चालन हुन गइरहेको छ। सञ्चालन गर्नका लागि हामीले प्रमुख एम्पायरको भूमिकामा रेफ्रीको भूमिकामा चयन गरेका छौँ महेन्द्र शेरचन्द। कृपया सबैले ताली बनाएर उहाँको प्रमुख रेफ्रीको भूमिकामा हामीले चयन गर। त्यस्तै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ निर कुमार भर्ती बगरको। त्यस्तै गरी पहिलो लाइन्स त्रिवेन्द्र छेत्री हुनुहुन्छ। त्यस्तै गरी सेकेन्ड लाइन चेन्जको भूमिकामा हजुर हर्जिता नगर हुनुहुन्छ। त्यसै गरी म अब खेलाडीको परिचय कार्यक्रममा जोडिन गइरहेको छु जसमा नारीगुराज युवा क्लब रुमाका खेलाडी मित्रहरूको परिचय कार्यक्रमलाई जोड्न गइरहेको छु। जर्सी नम्बर एक भीम र त्यस्तै गरी जर्सी नम्बर दुई कृष्ण रेसाली
जर्सी नम्बर 3 फ्रम बर्दी, त्यसै गरी जर्सी नम्बर 4 विकास पटेल, त्यसै गरी जर्सी नम्बर 6 रविन्द्र बुढाथोकी, तिन क्याप्टेन, त्यसै गरी जर्सी नम्बर 8 जर्सी नम्बर 16 दीपक बरामी, त्यस्तै गरी जर्सी नम्बर 8 रञ्जन दिब्रो, त्यस्तै गरी कोचमा हुनुहुन्छ प्रकाश पटेल, र त्यस्तै गरी व्यवस्थापकमा हुनुहुन्छ भरत रोका। सेकेन्ड कोर्टको परिचयात्मक कार्यक्रममा जसमा हुनुहुन्छ वातावरण संरक्षण मञ्च गोरेगाउँका जर्सी नम्बर 1 रमेश रसोली, र त्यसै गरी जर्सी नम्बर 5 नकुल साई क्याप्टेन, त्यसै गरी जर्सी नम्बर 7 वीरेन्द्र सेती, त्यस्तै गरी जर्सी नम्बर 4 8 विनोद साई, त्यस्तै गरी जर्सी नम्बर 9 सलेन चन्द, र त्यस्तै गरी जर्सी नम्बर 10 चिरन हमाल, त्यस्तै गरी जर्सी नम्बर 12 किस्मत साई, त्यस्तै गरी कोचमा हुनुहुन्छ विवेक साई, व्यवस्थापकमा हुनुहुन्छ अभिषेक चन्द। खेलाडीहरूको परिचय कार्यक्रम भइसकिसकेको छ, हामीले दर्शन मार्ग पऱ्यो। अब तपाईँहरूले माझमा रेफ्रीको इसारा अनुसार खेल सञ्चालन हुन लागिरहेको छ। एवं यो खेलको स्वर्णिम युवा क्लबले आयोजना गरेको 2081 को ऐतिहासिक जय प्रथम पुरस्कारको भागीदारी को बन्छ त्यो त बताउनेछ हामीले सम्पूर्ण दर्शकबार बाबुले अनुसार खेल सञ्चालन भइसकेको छ। हामी दर्शक मार बाबुले घन्टा घन्टै वातावरण संरक्षणमा सबै गाउँले आफ्नो पक्षमा बल पार्न सफल, यसको गोपमा बल नम्बर पठाउन सफल 1-0। युवा क्लब ब्याङ्कीका खेलाडी मित्रबाट पनि पावरफुल स्पाइक गर्दै बल आफ्नो पक्षमा पार्न सफल, यसको रिपोर्ट नम्बर पठाउन सफल नम्बर 1-0। जर्सी नम्बर 10 किरण हिमालको पावरफुल टच स्पाइकसँगै बल आफ्नो पक्षमा पार्न सफल नम्बर 3 हो। गोरेगाउँको पक्षमा नम्बर 3 हो। हामीले दर्शक मार्फत तपाईँहरूको म्याचमा प्रतियोगिताको खेल सञ्चालन भइरहेको छ। वातावरण संरक्षण म्याच गोरेगाउँको नम्बर अहिले कुनै पनि सङ्केत देखिरहेको छैन। अझै वातावरण संरक्षण मञ्चले निरन्तर आफ्नो अग्रता देखाइरहेको छ। आज दर्शक मार्फत राम्रो टेक्निक लगाउँदै दर्शन नम्बर 9 खेलाडी मित्रले बल आफ्नो पक्षमा पार्न सफल, अहिलेसम्मको नम्बरको
खेलाडी सदस्य डकोर साई लालुबुरा सुधाखरा ब्रह्मका खेलाडी मित्रबाट जसले प्रतियोगिता दिनै सकेन वातावरण संरक्षणमाज बोरागा हुने अहिलेसम्मको स्कुल प्रतिनिधि दर्शन गर्दा ग्यास बराबर रहेको छ भने दर्शन मानवहरू वातावरण संरक्षण माथ बोरागाउँबाट तर बल जालीमा फाइदा स्वरूप धर्मको पक्षमा नम्बर 11 बस राम्रो किक लगाउने यादको पक्षमा पर्न सुबल जसो नम्बर 7 सन्देश वीरेन्द्र सेती भोलि गर्दै जसो नम्बर 1 रमेश रेसाली आदरणीय दर्शक महानुभावहरु ऐतिहासिक जेसीको मिलाप भएर गास्टको फाइनल खेल जसमा प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ राम्रो स्पाइक थियो जर्सी नम्बर 4 विकास पोर्टलबाट प्रबल कुटबन्दा बाहिर फाइनातिर वातावरण संरक्षणमा हुन्छ बोरागाउँलाई नम्बर अपरि वृद्धि नम्बर 12-11 अझै एक नम्बरको अग्रता लिएको छ जसको फाइदा स्वरूप वातावरण संरक्षणमा बोरागाउँलाई नम्बर पनि वृद्धि नम्बर 13-11 तपाईँहरूको यो पहिलो सेटको टाइम
आउट पनि सकिसकेको छ। जर्सी नम्बर 8 निराज साई भनेगते प्रेमराज सेठी वातावरण संरक्षण मञ्चका खेलाडी सदस्य वातावरण संरक्षण मञ्चको पक्षमा नम्र पनि वृद्धि नम्बर 2 14 अहिले लालुराज उपक्रम ब्रह्मको अलिकति तालमेल नमिलेको जस्तो देखिन्छ। आफ्नो पक्षमा पार्न सफल लालुराज युवा क्लब रमका दर्शनमा थियो थम दाजु भन्ने गर्दै वातावरण संरक्षण मञ्च बरागाउँका खेलाडी सदस्य जर्सी नम्बर 8 निरज साई भन्ने गर्दै जर्सी नम्बर 8 लालुराजले वातावरण संरक्षण मञ्च बरागाउँको पश्चिमा दल नम्बर 22 15 राम्रो पावरफुल स्पाइकसँगै बल आफ्नो पक्षमा पार्न सफल लालुराज युवा क्लबका खेलाडी सदस्य दिपाली दल्लानी राम्रो पावरफुल स्पाइक जर्सी नम्बर 5 खेलाडी मित्रहरूले जसको फाइदा स्वरूप वातावरण संरक्षण मञ्च बरेगाउँलाई वातावरण संरक्षण मञ्च बरेगाउँ वर्सेस लालुराज सुभा क्लब रुमा म्याग्दीको बिचमा बागलुङ र म्याग्दीको बिचमा खुम्सा खुम्सी खेल सञ्चालन भइरहेको छ। हामीले दर्शक मात्रहरू राम्रो टच आउट गर्ने बेला आफ्नो पक्षमा पार्न राम्रो पावरफुल स्पाइक जसको कुनै पत्र पर्दैन सकेन 19 को ब्रेकको Thank you.
Thank you.
माली ब्रसको तर्फबाट फाउल गरेर जेउ दाजु।
राम्रो पावरफुल स्पाइक गर्न खोज्नु भएको थियो र बल ब्लकिङमा त्यस्तो फाइदा फेरि वातावरण संरक्षण भएको बोरागाउँलाई बोरागाउँको नम्बर फ्रेन्ड नम्बर 18-14 आफ्नो पक्षमा पानी सफल लालिगुराज क्लबका खेलाडी सुरक्षित मित्र Thank you.
अहिलेसम्मको स्क्रिनबोर्डको नजिका भन्नु पर्दा 22 विरुद्ध 25 प्राप्त गर्दै आफ्नो यो दोस्रो सेट प्रयासको समापन